बिस्तारै तिमी लड्यो भने चाहिँ म मर्छ। ओ साइको, ओए ओए नाइस सेफ यार। लामो टाइम भयो यार, म अब प्र्याक्टिस गर्नु पऱ्यो यार, एक वर्षपछि यार गर्नु पऱ्यो यार, एक वर्षपछि। के आम पाचा खान्थ्यो क्या? भाइ भाइ ओए ओए एकछिन पाइडलको हल्का क्लिप मिलेन। अफ रोडिङ प्लस रनिङ त्यो चाहिँ लास्ट डे डेन्जर। यो पत्ताले चाहिँ माथि लुकाइदिन्छ क्या सब ढुङ्गाहरू। अब जम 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 त भाइ भाइ आता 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 हात काट्छ जस्तो छ मेरो। डिरेक्ट फ्लोइङमा नि नजाउँ होला। दामी ओए ओए धेरै फ्लोइङमा जानु नहुने रहेछ यार, रनिङमा गाह्रो पर्दो रहेछ, भित्रै छिर्नु खोज्दो रहेछ। अनि अब चाहिँ अलि राम्रो बाटो आएछ। ज ज ज केटाहरूलाई नि गर्नु पऱ्यो नि, केटाहरूको के भइरहेछ यार। म यस्तो चलाउँछु त्यही पनि मेरो त यस्तो भइरहेछ। झन् भाइहरू छ क्या साइको भइहाल्छ नि। ओए होइन म चाहिँ अब चाहिँ स्लो गर्छु। आएको दुईचोटि बाँचिसकेँ रनिङमा। ओए ओए साइको अफ रोडिङ रहेछ त, ल साइको रहेछ त। ओए भाइ भाइ नगर है, त्यस्तो डर लाग्छ मलाई। अब यो रहेछ नि त साइको त। ओए साइको थैट भाइसिङलाई चाहिँ हतार भइसक्यो, चल्नु नपाएर। ओ ल म्यान नल क्या तल समय जाँदा त यहाँ जम्प रहेछ। सो हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल। सो आजको भ्लग चाहिँ हाम्रो यहाँ ब्याम्बो ट्रेलदेखि है, यो चाहिँ कहाँनिर पर्छ, गोदावरीतिर पर्छ है, फुलचोकी फुलचोकीतिर गोदावरीदेखि माथि, फुलचोकदेखि माथि ब्याम्बो ट्रेल है। म नि फर्स्ट टाइम आएको, अब के कसो हुन्छ हेरौँ होइन। हामी बिहान 6 बजीतिर गाडीमा आएको होइन, केटाहरू छ सबजना, यहाँ हाम्रो भाइ छ। हेलो हेलो, इन्ट्रो देऊ तिम्रो नाम भन्दै फेरि। मेरो नाम फेरि पनि निमा शेर्पा, अनि युट्युब च्यानलको नाम छैन अहिले, छैन। ल बिस्तारी सबजनाले भ्लगिङ गर्छ है। अब इन्ट्रो भन्ने चिज चाहिँ टन्ने खालको केटाहरू अहिले म सबलाई दिन्छु होइन, भेट्दै लास्टतिर केटाहरू त्यहाँ छ। यदि यतिजना हाम्रो लगभग 11 जना आएछौँ हामी होइन गाडीमा, बल्ल तल नत्र यो त लास्ट टाढा रहेछ भने हिँडेर आएको भए त साइको हुने रहेछ होइन। हेर्नु न अब हामी कतिको माथि छौँ भने यहाँ हेरिदिनु सक्नुहुन्छ है। ल हाम्रो त्यो तल नै भुइँनै देखाएको छैन क्या, जङ्गलै जङ्गल छ। सो फर्स्ट टाइम आएको होइन, कस्तो हुन्छ राइड हेरौँ अब। ल है त जमै त एकैचोटि राइडमा भेटौँ। आँटेको है यस्तै यस्तो 8-9 जति बच्यो होला। ल जाउँ ल जाउँ सुमन होइन, अब होइन यार अलिक स्लो हान्नुपर्ने रहेछ, सुरुमै जम्प हालेको। हाम्रो थेट कस्तो आएर है गोब्रोमा चाहिँ, मैले चाहिँ अहिले पिओसीको डट हेलमेटमा भ्लग बनाइरहेको छु कि। पेलो पेलो सुमन ल हेर न, गियर बनाउनु पर्छ नि यार, सबजना अड्क्यो नि कुरे यार। थेट माया लाग्यो साइकलको, जम्मै त को भाइ चाहिँ गइसक्यो। हा ठिक्कको हान्नुपर्छ,
ऊ देखा भाइ चाहिँ ऊ लामो अबै कस्तो डर लाग्ने यार बिस्तारै हान्नुपर्छ यार यसमा त यत्रो भिड छ अनि ल दामी ल को लिड गर्ने हिँड हिँड ल अगाडि हिँड ल है हो यस्तो बाटोमा चाहिँ अलिक कुदाउनु मिल्छ के भाइ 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 दामी दामी भाइ नाइस नाइस चिप्लो रहेछ दामी सही रहेछ त्यो अघि माथि मात्रै रिस्किरहेछ अलि फर्स्ट टाइम आएको हेरौँ अब पेलम पेलम माथि उकालो पेल्नुपर्ने रहेछ ठाडे रहेछ सो हामी हल्का आयौँ केटाहरू पनि आयो गोब्रो सोब्रो चेक गरेँ बाबा लाग्छ खोइ हट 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 खोइ खोइ आऊ ल अब दामी रहेछ त सो हाम्रो राइड स्टार्ट भयो दामी मेरो अगाडि चाहिँ हाम्रो काले भाइ छ आम्बो के हो यार ब्याम्बो ब्याम्बो रहेछ त ल मैले ग्लोभ लगाएँ नि फेरि हात काटेल हो नि त ल ल काले भाइ तिमीले त स्लो हुन्छ क्या स्लो गर है आम्बो यार लास्ट डर लाग्दो रहेछ ओए झन्डै गए हेट ल त झन्डै गयो यार लास्ट डर लाग्ने क्या ओए बिस्तारी आम्मा यो दादा सुमन भाइले ए सुमन रे सुशान भाइले मलाई ओए रनिङै काट्न पुगेन त यार थैट लास्ट चिप्लो रहेछ क्या अहिले पानी परेर होला सायद थैट तर सोच्यो भन्दा चाहिँ लास्टै डेन्जर रहेछ यार ठाडै रहेछ भनेको हल्का ठिक्क कोह्रालो भयो त ड्रिफ्ट हान्ने हान्नु हुन्थ्यो डरै हाल्नु लाग्ने क्या यसमा चाहिँ ड्रिफ्ट हान्ने ओए जम्प झक् झन्डै हानिदिएको ओए साइड को हो त ऊ हेर न यस्तो रुख छ कि आइहा ढुङ्गा रहेछ ओए लामो ओए झन्डै छैट स्लो नै चलाउँछ यार यहाँ त टर्निङ एकदम रहेछ पछाडिको ड्रिफ्ट गर्दै होइन दामी सही हो जे होस् हाम्रो सुशान्त भाइले नि हान्छ है डाउन हिल चाहिँ यत्रोको साइकलमा यत्तिको हान्नु भने चाहिँ बबाल हो हेर म अन्त अगाडि गइरह ओए यहाँ ढुङ्गा रहेछ तर लास्ट रिस्की चाहिँ छ ओए नाइस सेफ यहाँ चाहिँ यस्तोमा चाहिँ ट्रनिङमा चाहिँ ड्रिफ्ट हो क्या सब तपाईँको पछाडिको ब्रेक हान्नुपर्छ होइन बाङ्ग्रा यता अनि बडी हल्का यता लेफ्ट साइड घुमाउनुपर्छ अनि जता छ त्यतै घुमाउने क्या जस तपाईँहरूले प्र्याक्टिस गरेपछि सिक्छ ट्रनिङ गर्न अनि पछाडिको बाङ्ग्रा आफै यसरी हो यसरी घुम्छ क्या ह्यान्डल भने हो यसरी हा तर यो चाहिँ ठाडै रहेछ क्या ओह्रालो चाहिँ हा हक लास्ट डर लागिरहेको तर फर्स्ट टाइम हाने हो नि त ब्याम्बुटे सानो बाटो पनि त्यो माथि भुइँचिरेको रहेछ क्या अनि त्यही डर लाग्छ क्या ठाडोमा चाहिँ मलाई भुइँचिरेको चिप्लिन्छ क्या पाङ्रा ओ भाइ कुरौँ होला यार कोही छैन पछाडि टेम्बा भाइ हात पनि गल्यो एकछिन रोकौँ ल
सही कस्तो गर्न यार ब्रेक दाइ ब्रेक ताको ओहो बम यार है साइको ब्रेक गनाको त्यो ल भाइ मेरो अगाडि जाऊ अब जाऊ है केटाहरुले कुरेम हैन हात पनि दुखी राथ्यो दामी हातो नि कस्तो टाइट भएर आएको कि अघि त भाइ बिस्तारै तिमी लड्यो भने चाहिँ म मर्छ साइको यस्तै हुन्छ क्या बिस्तारी भन्नु पर्छ नि यहाँ ठाडै छ भनेर म लड्दिन थिएँ ब्रेकै लाग्दैन क्या पाते पात छ हिलो हिलो एकछिन पाइडलको हल्का चाहिँ मिलेन सुमन आइरहेको छौ सातो यार तै त्यो त ठाडै रहेछ भनेको अबी टर्निङ त लास्ट रहेछ भने त्यही माथि तपाईँको कस्तो भन्दा फेरि ढुङ्गा गाडेर क्या अफ रोडिङ प्लस टर्निङ त्यो चाहिँ लास्टै दिन्छ यो पत्ताले त्यही माथि लुकाइदिन्छ क्या सब ढुङ्गाहरू अबी जम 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 त भाइ भाइ ता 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 हात काटे जस्तो छ यार ब्याम्बोले ओए यो ट्रेलमा पन्जा चाहिँ लाउनु पर्ने रहेछ यार हात काट्छ जस्तो छ मेरो धेरै फ्लोइङमा नि नजाउँ होला अबी बबाल अबी साइको मजाले आउनु रहेछ यहाँ त तर पन्जा नलाउनु चाहिँ मेरो मिस्टेक हो क्या बोल्नु नै हुँदैन ल हिँड मुटु भाइ अब मेरो भाइ चाहिँ मुटु भाइ अगाडि छ ल माछा गक्स पनि लाउनु पर्ने रहेछ दामी ओए ओए धेरै फ्लोइङमा जानु नहुने रहेछ रनिङमा गाह्रो पर्दो रहेछ भित्रै छिर्नु खोज्दो रहेछ अनि साइको भइहाल्छ नि ओए होइन म चाहिँ अब चाहिँ स्लो गर्छु आफै दुईचोटि बाँचिसक्यो कि रनिङमा ओए ओए साइको अफ रोडिङ रहेछ त ल साइको रहेछ त ओ भाइ भाइ नगर है त्यस्तो डर लाग्छ मलाई समसम भान्छ होइन हल्का फुल्का वान फिङ्गरले भ्याएन क्या त्यही भएर मेरो औँला दुख्यो लास्ट डे वान फिङ्गर चाहिँ चाहिँदो रहेछ स्पिड हान्नलाई चाहिँ मैले त्यो चाहिँ थाहा पाएँ कि त ब्रेक अलि पावरफुल बनाउनु पऱ्यो भाइ स्पिड धेरै नै हान ल टर्निङमा गाह्रो हुन्छ कि फेरि अहिले फेरि है फर्स्ट टाइम आएको ओए नाइस टर्निङ कस्तो हुन्छ भन्दाखेरि स्पिडमा हान्दा चाहिँ सिधो टर्निङ आइदिन्छ अनि सक्छ ए जस्तो हुन्छ त्यो टर्निङमा अगाडि पुगेपछि टर्निङकै कट्दैन क्या तपाईँको त्यस्तो हुँदो रहेछ यसमा चाहिँ यो चाहिँ ब्याम्बो ट्रेल हो अघि नै भन्छ कि त्यही पनि फेरि पनि हो यहाँ त अफ रोडिङ रहेछ बाटो चिराइ रहेछ बिस्तारै ओए ओए नाइस सेफ यार मेरो कस्तो ब्यालेन्स बिग्रिसकेको थियो त्यो त लास्टै खाल्टो रहेछ न हात दुख्यो ओ रोक रोक भाइ हात दुख्यो रुक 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 हात दुख्यो आइ आइ आमा लास्टै दुखेर आइसन म यो हातहरू लास्टै त्यो घ्याप मासो जमेँ क्या त्यो त फर्स्ट टाइम भएर यार म अब प्र्याक्टिस गर्नु पऱ्यो यार एक वर्षपछि आएको त्यो आम्पा चाहिँ भन्दै क्या होइन ठाडो भने जो एकदम मजा आएर एकपछि म लेट्स गो ल केटा नाइस
भाइ भाइ ओए नाइस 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 सेफ ओए बिस्तारी बिस्तारी भाइ जाउ जाउ केटाले हानिदिन्छ कि म डराइसकेँ यहाँ ओए केही छैन तर सेफ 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 म उता घिस्रेँ क्या साइडमा अँ रेकर्ड भइरहेछ कता यो यो छेउबाट हो अन्त बवाल रहेछ आइसिङ हिँड अगाडि म आउँछु ओए तामा ल अब चाहिँ अलि राम्रो बाटो आएछ जाउँ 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 म चाहिँ माथिबाट आएँ है बाटो चाहिँ थाहा होइन न हामी यो सेवाली चाहिँ मैले चेनहरू फेरेर चेन क्यासेटहरू फेरेर चाहिँ स्मुथ भयो क्या चेनै छरेन क्या आज चाहिँ अब यो रहेछ नि त साइकको त ओए साइकको थैट अब रक सेक्सन क्या यो त मलाई यो रक सेक्सन जस्तो गाह्रो चाहिँ केही लाग्दैन ओए आइसिङ रुक हात दुख्यो रुको रुको हात दुखिसक्यो म होला ऊ चाहिँ अगाडि नै आइसक्यो हो क्या यो ट्रेन म चाहिँ फर्स्ट टाइम हात दुखिसक्यो जाउ जाउ त्यसो भए म होला केटाहरूलाई नि कुर्नु पऱ्यो नि केटाहरूको के भइरहेछ यार म यस्तो चलाउँछु त्यही पनि मेरो चाहिँ यस्तो भइरहेछ झन् भाइहरू छ क्या त्यहाँ हो ल ल नाइस तरमा यो जस्तो ट्रेल मलाई कुनै भवाल आएन ल तिमीलाई एकदम भवाल लाइसिङ हिँड अगाडि तिमी अनि म हिँड्नु म हिँड्छु अनि आऊ मेरो पछाडि ल हेर कस्तो ढुङ्गा क्या साइको ढुङ्गा छ हल्का फुल्का त म्यानुअल हान्नु पऱ्यो नि अब यो भिड देखेर डलायो ओ बिस्तारी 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 ओए रोक रोको भने रोको भने यस्तो थियो होइन बताउँदै त्यही भएर केटाहरूलाई त्यहाँ रोको भने स्पिडमा आइरहेको थियो कि धन्न त्यसैले हामी कट्यौँ होइन हल्का अडि आयौँ रुको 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 न कुर्नुपर्छ कि हो पेमा भाइ आऊ सुमन ल जाउँ जाउँ आइसिङलाई चाहिँ हतार भइसक्यो चल्नु नपाएर दामी यस्तो मजा आउँछ माया यहाँ त जमसम भान्ने थाहा भयो भने त टेक्निकहरू ओए ओए दामी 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 म त झन् न बाजे त्यो रहेछ र ल यो अन्त ट्रेल भनेको त माया कुरी दामी यो अन्त उइट कसम ढाट्यो होइन यार यो जस्तो मजा त मलाई अहिलेसम्म कुनै आएको थिएन यार म त कसम यहाँ बवाल हाल्छु बवाल अगाडिको पाङ्रा अलि चिप्लिनु खोजिरह तर ठिक छ दामी आइसिङ रुको रुको यहाँ चाहिँ रुको यहाँ चाहिँ रुकौँ है केटाहरू सबलाई मलाई त फेरि हान्नु मलाई यार त्यस्तो मजा आयो यार मलाई त यो लास्टको चाहिँ लास्ट रुइङ यार
दामी यस्तो मजा, मेरो पछाडि खिच्ने भएको चाहिँ यस्तो मजा आउँथ्यो मलाई मेरो हेर्न पनि। ब्रेकै भएन नि, यस्तो भयो होला हामीले यार, आम्मा यार मेरो पछाडि खिच्ने भएको भए चाहिँ कसम आऊ ल। अब म्यानुअल हो क्या, तलसम्म जाँदा त यहाँ जम्प रहेछ दामी गाडी, जम जम त्यो गाडी चाहिँ गयो भन्नु थानेको उतै तल अरे, बिस्तारी बिस्तारी है ल जम ल भाइ म्यानर हान ल ल मेरो भ्लगमा देखाइदेऊ ल हो हान हान ल ल ल हान हान केटा ओए ल हान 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 एकचोटि हान्नु पर्ला जस्तो छ यार बबाल म्यानर एकचोटि फुल स्पिडमा हान्नु पर्ला जस्तो छ, ऊ मर्यो लडे त्यस्तो, तर त्यस्तो लडे होइन त्यही भएर मैले केही रोकेन। हामी चाहिँ फाइनली यहाँ ट्रेल सकाएर आइसक्यौँ है तल, सो आजको लागि चाहिँ यति नै हुन्छ होला ब्लग होइन, अब के कस्तो लाग्यो होइन, मलाई चाहिँ बाबा लाग्यो है अहिलेसम्म हामी चाहिँ यस्तो वाल ट्रेल, सो यु इन्जोय माई भिडियो होइन यति नै भन्न चाहन्छु। यता हाम्रो ड्राइभर दाईलाई धन्यवाद ल दाई ल, अर्को पालि पनि होइन यही दाईलाई भनेर जानुपर्ने छ, एकदम ठिक्कको प्राइसमा गरिदिनु भयो क्या दाईले चाहिँ, सो केटाहरू यहाँ रेस्ट गरिरहेछन्, सो अब हामी फेरि गाडीमै जान्छौँ है त, एकैचोटि अर्को गाडीमा भेटौँ है त।